हेलो गुड मर्निङ एभ्रिवान नमस्कार सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने यो मेरो एउटा नयाँ भिडियो रहेको छ र आशा गर्दछु यो नयाँ जानकारीलाई तपाईँले अन्तसम्म हेरिदिनुहुन्छ भनेर र तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो एसिटिक लिलियम एकदमै राम्रो स्टेजमा रहिरहेको छ फ्लावर बडिङ स्टेजमा रहेको छ मिनिमम 3टा कोपिलादेखि लिएर 7, 8, 9वटासम्म कोपिला रहेको छ। यहाँ बिचमा पिङ्क रहेको छ, यो अगाडिपट्टि व्हाइट अनि उपर येल्लो रहेको छ। हुन त 5वटा कलरमा हुनुपर्ने हो तर अहिले 3टा कलरमा मात्रै फुलिरहेको छ। र यो जुन चाहिँ अहिले फुलिरहेको कलर छ यो अहिले फुलिरहेको लिलियमको प्लान्ट छ। यो चाहिँ मेरो इम्पोर्टेड लास्ट इयर भन्दा नि डिसेम्बरको टाइममा इम्पोर्टेड प्लान्ट छ। नोभेम्बर डिसेम्बरको टाइममा इम्पोर्टेड भेराइटिज हो र यसले चाहिँ छिटो नै हामीलाई फुल दिन्छ किनकि यो आउँदाखेरि नै उम्रेर आएको हुन्छ। त्यसले गर्दाखेरि यसको फ्लावरिङ चाहिँ छिटो हुन्छ। इनफ्याक्ट योपालि त हामीले ढिलो रोप्यौँ। लास्ट इयर बिफोर लास्ट इयर जतिको छिटो रोपेको थियौँ त्यतिको छिटो रोपेको भए यतिलाई यसको फर्स्ट फ्लावरिङ सकेर पनि सेकेन्डको सुट यत्रो भइसक्थ्यो। यहाँनिर देख्न सक्नुहुन्छ। र यो चाहिँ मैले बिफोर लास्ट इयर इम्पोर्ट गरेको। यसले चाहिँ लास्ट इयर मलाई 2 टाइम्स प्रोडक्सन दिएको थियो। एकपल्ट फेब्रुअरीमा अनि नेक्स्ट टाइम चाहिँ यसरी नै यति बेलाको टाइममा ग्रोथ हुँदै यत्रो स्टेजमा पुगेको थियो। तर जब हामीले यसलाई 1 साल फुलाइसक्छौँ, जस्तै अब यो फुलाइसक्यो, यो फुलिसकेपछि चाहिँ नेक्स्ट इयरदेखि चाहिँ यसले एकैपल्ट अनि अलिकति ढिलो फुल्ने गर्छ। जस्तै यो चाहिँ सही समय हो यति बेला फुल्नको लागि। हिल्समा जुन चाहिँ हामी प्लान्टेसन गर्छौँ त्यो हिल्समा प्लान्टेसन गरेको यो जुन चाहिँ लिलियम छ, लिलियमले फुल्ने सही समय चाहिँ यति बेला। र झन्डै लास्ट इयर मैले 150को करिब मैले लगाएको थिएँ। यहाँ तपाईँले देख्नुहुन्छ यो क्रेटमा सम्पूर्ण मैले त्यही मात्रै लास्ट इयरकै मात्रै रोपेको छु। पुरैसम्म छ र यो चाहिँ भर्खर यो स्टेजमा छ, भर्खर नै सानो स्टेजमै छ। अब यसलाई अझै पनि फुल्नु नभनेको पनि 15 दिनदेखि लिएर 20 दिनसम्म यसलाई कोपिला दिनु टाइम लाग्छ। वेरास यहाँनिर अलरेडी के भइसकेको छ, ब्लुम हुन थालिसकेको छ, देख्न सक्नुहुन्छ। ओके, सो यसरी प्रोडक्सन डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट टाइममा। जस्तै मैले मुन्टामा रोप्यो भने यसको प्रोडक्सन अलिकति भने 1 महिना भने अगाडि हुन्छ। यसको फुलाइ अलिकति 1 महिना अगाडि जुन चाहिँ इम्पोर्टेड छ। तर यदि इम्पोर्टेड होइन भने चाहिँ त्यो अझै ढिलो हुन्छ। फेरि अहिले यतिको स्टेज मुन्टामा भएको यतिको स्टेजमा छैन, योभन्दा सानो स्टेजमा। सो ढिलो छिटो हुन्छ। र डिफ्रेन्ट तपाईँको यदि डिफ्रेन्ट जग्गा ठाउँमा मतलब एल्टिट्युडमा जग्गा छ, ठाउँ छ भने तपाईँले डिफ्रेन्ट एल्टिट्युडमा यो लिलियमलाई लगाएर डिफ्रेन्ट टाइममा प्रोडक्सन गर्न सक्नुहुन्छ। र यसले मेन प्रोडक्सन टाइम चाहिँ मार्चदेखि लिएर तपाईँको अप्रिल मेसम्म तपाईँको प्रोडक्सन दिने काम गर्छ। सो यसरी बिस्तारै बढाउँदै लगिरहेको छु। लास्ट इयर 150 हालेको थियो भने यो साल मैले 350को करिब हालेको छु, जुन चाहिँ अलमोस्ट रेडी भइसकेको छ। यो एक साथमै जान्छ। ओके, कट गरेर कट फ्लावर एकसाथ लगभग एक साथमै जाने रहेछ मैले यसो विचार गर्दाखेरि। तर पनि यसलाई अब यसको बारेमा कुरा बुझौँ। ओके, सो यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो जति पनि लिलियमको प्लान्ट छ यहाँनिर फक्रिरहेको छ। अब यसलाई कसरी केयर गर्ने त कट फ्लावर गर्दाखेरि कहाँ काट्ने के गर्नुपर्ने भन्दाखेरि यसरी यहाँ देख्न सक्नुहुन्छ। मैले यहाँ काटिरहेको छु। यहाँ साह्रै यहीँ पनि नकाट्ने अनि साह्रै माथि पनि नकाट्ने, ठिकैको जग्गामा काट्ने। लगभग 3 इन्च जस्तो चाहिँ जुन चाहिँ मेन बेस छ त्योभन्दा 3 इन्च जस्तो माथि काट्ने। र यसलाई अलिक दिनको लागि 1 महिनासम्मको लागि यसलाई यतिकै छोडिदिने। सो द्याट त्यो 1 महिनामा यो जुन चाहिँ लिफहरू छ यो लिफहरू सबै झरोस् होइन। यसले त्यो जति पनि न्युट्रिएन्ट छ त्यसलाई आफ्नो बल्बमा स्टोर गरोस्। र त्यति मात्र नभएर यदि यसले नयाँ प्लान्टहरू दिनु छ, नयाँ बल्बिल्स दिनु छ भने त्यो पनि दियोस् भनेर हामी 1 महिनासम्म चाहिँ यसलाई काटिसकेपछि यसरी छोड्छौँ। र 1 महिना बादमा चाहिँ हामी यसको बल्बलाई हामी हार्भेस्ट गर्नुपर्छ। र त्यो हार्भेस्ट गर्दा पनि म तपाईँलाई एउटा नयाँ भिडियो बनाइदिने नै छु, किनभने काटिरहेको छु, भिडियो बनाएर दिने नै छु। र आज भने म कट फ्लावर लाँदैछु, कम्ती मात्रामा लान्छु किनभने यो रिटेल अर्डर हो। भोलि चाहिँ होलसेल अर्डरमा प्रायः सबै 150-200वटा जाने रहेछ। ओके, सो लेट्स डु द्याट। र प्रायः म रिटेल अर्डरमा चाहिँ मलाई फुलेकै ठिक लाग्छ दिनु, किनभने उहाँहरूले फुलेकै मन पराउनुहुन्छ। तर होलसेलमा चाहिँ उहाँहरूले के भन्नुहुन्छ, होलसेलमा चाहिँ अलिकति नफक्रेकै माग्नुहुन्छ क्या। यो एउटा भयो एन्ड अप्ठ्यारो पर्छ काट्नै हुँदैन एक्लै चाहिँ क्या। कहाँ
काटेर भिडियो बनाउनु अप्ठ्यारो हुन्छ सो मिसेर लग्नु पऱ्यो आज 12वटा 14वटा जस्तो मगाएको छ व्हाइट पिङ्क र येल्लो गरेर 3-3वटा गरेर 4-4वटा गरेर लग्नुपर्छ मैले बाल्टी लिएको थिएँ हाल्नु कि सजिलो हुन्छ नि त टटक यसो ठाड हाल्ने प्लान चाहिँ मार्केट राम्रो छ यदि तपाईँले कटफल सोच्नुहुँदैछ भने चाहिँ कटफलको लागि चाहिँ लिलियमको मार्केट राम्रो छ फेरि प्रोडक्सन राम्रो दिन्छ अन्त मान्छेले मन पनि पराउँछ फेरि बल्ब पनि रहन्छ बल्ब पनि प्राइस राम्रो छ त्यसले गर्दा फेरि कटफल गर्न चाहनुहुन्छ चाहिँ तपाईँले लिलियमको गर्दा हुन्छ छ यिनीहरू त हो मिलागिन भने 3-4 इन्च चाहिँ माथि नै काट्नु ओके सो यो चाहिँ व्हाइटको अनि व्हाइटको चाहिँ अलिकति कम्ती बढ्छ बट यसरी नै होलसेलमा हामी मिक्स गरेर बिक्री गर्छ सबै कसैमा 9वटा छ कसैमा 3टा 2टा कम्ती छ व्हाइटमा चाहिँ 3टा 2टा मात्रै छ त्यो पनि यो हामी होलसेलमा त्यही रेटमा हामी बिक्री गर्न सक्छौँ सो भोलि चाहिँ यो प्रायः सबै खाली हुने रहेछ एन्ड राम्रो प्रोडक्सन दियो योपालि पनि एन्ड अर्को साल फेरि अझै 500 पिसेस अझै एड गरौँ भनेर सोचिरहेको छु हवस् त एभ्रिवान थ्याङ्क यू सो मच बाई र फेरि अरू भिडियोमा हाम्रो भेट हुने नै छ त्यतिन्जेलको लागि थ्याङ्क यू सो मच र मैले भनेको छु काटिसकेपछि यसको बल्ब हार्भेस्ट गर्नुभन्दा अगाडि 1 महिनासम्म तपाईँले यसलाई प्रोटेक्ट गरेर राख्नुपर्छ र हार्भेस्ट गर्दाखेरि नि म एउटा नयाँ भिडियो बनाउने छु कसरी हार्भेस्ट गर्नुपर्छ केमा राख्नुपर्छ कसरी स्टोर गर्नुपर्छ त्यो सब कुरो तपाईँलाई म सिकाउनेछु हवस् त थ्याङ्क यू सो मच हेभ अ गुड डे